News me up. सम्माननीय सभामुख महोदय र माननीय सदस्यजीवहरु, मेरो हातमा एउटा यो पर्चा छ। प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ, 238 जना तपाईँको मान्छेका नाम तोकेकाहरू कोही एयरपोर्टबाट क्राप जप पारिए, कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै सैयाबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसु जसरी, अनि भित्र गएर चाहिँ म्याउमा बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईवटा बनाउनु छ। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफरगौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज दिन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्नचिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्, झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्यामध्ये 2,72,24,904 मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जनामध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म, यो कुरा पशुपति सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ, राष्ट्रिय जनावर गाई। र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ, आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ। र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ, के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरौँ सम्माननीय सभामुखले, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ, संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नगरजी उद्यम सिंह थापा मगर, काजी वंशराज गुरुङ जयन्त राणा मगर, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको, र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिक पोखरामा तोडफोड भएर फालिएको छ, त्यो शालिकलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिक हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिक हुन्छ, आज चिनमा माओ सेतुङको शालिक हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिक किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिक तोड्दासम्म सरकार रमिते भएर हेरेको छ। र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिक जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय।